हेर्नुहोस् साथीहरू, है मौरी चाहिँ उडेर यो हाम्रो एउटा हाँगोमा बस्न सुरु गरिसकेका छन्। हामी फुल भिडियो लिएर आइकिरहेका छौँ। हाम्रो यो घरबाट चाहिँ मौरी उडेर भागिसके, होइन भाग्न लागेको छन्। तर हामीले चाहिँ माटो धुलोहरू हेर्नु त हातहरू है कस्तो भइरहेको छ, माटो साटो फालेर यो एउटा डालीमा बस्न लागेको छन्। यो बस्न लागेको चाहिँ हामी फुल मौरी निकालेको भिडियो हाल्नेछौँ। हजुरहरूले चाहिँ मौरी कसरी चाहिँ आधुनिक घात घरमा हाल्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हेर्नु भन्किराखेकै सबै मौरीहरू, यी सबै मौरीहरू हुन् साथीहरू। अब मौरीहरू कसरी निकाल्न सकिन्छ हजुरहरूलाई भिडियो देखाउने कोसिस गर्नेछौँ। ल हेर्नुहोस्, हामीले चाहिँ सेफ्टीको लागि टाउकोमा चाहिँ टोपी लगाइसक्यौँ र हातमा पन्जा। अझ मौरी घरमा लगेर हाल्नु पनि एकदम सजिलो हुन्छ। हामीले चाहिँ एउटा बोरा पनि तयार पारेका छौँ। यो बोरामा चाहिँ मौरी हालिन्छ र चाहिँ लगेर चाहिँ घरमा खनाइन्छ। यो प्रक्रिया भनेको एकदम सजिलो प्रक्रिया हो साथीहरू। तपाईँले पनि हामी चाहिँ मौरी उद्धारको लागि प्रक्रिया सुरु गरिसकेका छौँ। यसरी होचो रुखमा आएर झुन्ड लगाएर बसेको थियो। ल हेर्नुहोस्, हामीले चाहिँ अर्को घरको एउटा फ्रेममा जुन चाहिँ मौरीको पोला रह्यो पहिल्यैदेखि थियो, त्यही फ्रेम ल्याएर चाहिँ मौरीको नजिकै लैदियौँ र त्यही फ्रेममा चाहिँ मौरी हारे बस्छन् र घरमा लान चाहिँ अझै सजिलो हुन्छ। यो चाहिँ छुट्याएरका मौरी भयो भने चाहिँ सम्पूर्ण मौरी लगेर घरमा राख्नको लागि एकदम सजिलो प्रक्रिया हो। यो प्रक्रिया तपाईँलाई थाहा थियो कि नै? ल हेर्नुहोस् त, यो फ्रेममा पुरै मौरी आइसकेर बसिसकेका छन्। जुन चाहिँ छुटपुटका मौरी थिए, छुटेका मौरीहरू ती चाहिँ अहिले सम्पूर्ण फ्रेममा आइसके। अब चाहिँ हामीले यसलाई लगेर घरमा राखिन्छ अनि ती मौरीलाई पनि घरमा राखिन्छ। यसो गर्दा सजिलो हुन्छ एकदम। चाहिँ घर ल्याइसक्यौँ र अब चाहिँ यसरी
तपाईहरुको चाहिने जो दुईजना मान्छे भन्दा सजिलो हुँदो रहेछ र अब चाहिँ हामीले यसरी खनायौँ बोराबाट होइन प्याक चलाएर अनि घरमा मौरी पसिसक्छौँ छोड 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 त्यहाँ छ